हामी चारजना विशेष के डिमान्ड थियो तपाईहरुको गाउनको लागि? हाम्रो डिमान्ड केही छैन हेर्नुहोस्, हामीलाई त 80 फेब्रुअरीमा कलकत्ता जाँदै उहाँले भन्नुभएको थियो कि म मार्चमा दार्जिलिङ आउँदैछु र तिमीहरूले त्यति बेला जसरी पनि मलाई भेट्नु भनेर भनेको थियो। मार्चमा त अब कोभिडले गर्दा उहाँ आउनु पाएन र अस्ति आउनु भएको थियो होइन, र अस्ति हामीलाई चार तारिक कति नै हामीलाई एपोइन्टमेन्ट दिएको थियो, फेरि सिक्किम जानुपर्ने भयो र आज बोलाएको थियो र आज हामी आएको। विषय त तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो हो, सिक्किम दार्जिलिङ युनिफिकेसन एकीकरण, किनभने दार्जिलिङ चाहिँ सिक्किमको भूभाग हो, सिक्किमले घुमाएको भूभाग दार्जिलिङ हो। यो विषयमा गभर्नर साहबलाई मेमोरेन्डमको कुरा गर्दा हुँदै डिटेलमा हेरेर उहाँहरूले हामीलाई तपाईँहरूको भनाइ यो रहेछ भनेर भन्नुभयो र यसले गर्दाखेरि यो चिजमा हामी के कस्तो पहल हुन्छ विल डिस्कस म्याटर आई विल फरवर्ड द म्याटर टु द सेन्ट्रल गभर्मेन्ट अफ इन्डिया भनेर भन्नु। यो अब यो भित्र बस्नु चाहिँ हाम्रो उहाँसँग एउटा पर्सनल रिलेसन पनि भएको कारणले गर्दा उहाँले बसाइओरिकन अलिक गफसप पनि गऱ्यौँ र गफसप गर्दाखेरि चाहिँ हामीलाई कलकत्तामा आएको त तपाईँहरू कलकत्तामा आएको कुराहरू त्यहाँनिर चिन्छु तपाईँहरूलाई पर्सनल्ली भनेर पनि भन्नुभयो। त्यो बाहेक तपाईँहरूको मेमोरेन्डम पढेको छु र पनि म फेरि पढेर 2-4 पोइन्ट स्पेसली अन्डरलाइन गरेर लानुभएको छ, आउने दिनले बताउँला यो लाइनहरूले कतिको काम गर्छ गर्दैन, दार्जिलिङवासीको दार्जिलिङ जनताको दार्जिलिङ जग्गाको भाग्य चाहिँ सिरी तिन्छ कि तितिरी छ आउने दिनमा बताउँछ होला। हामी पनि पुरा आशा चाहिँ आशावादी चाहिँ छौँ तर भाग्यले दार्जिलिङको मान्छेको भाग्यले कहाँ कता पुर्याउँछ त्यसमा हामी एकदम दारा किटेर त भन्न सक्दैनौँ। हामीले एउटै चिज सबैले सल्लाह गरेर भनौँ, गर्ने काम हाम्रो हुनु नहुनु दार्जिलिङको मान्छेको भाग्य हो भने